गर्दाखेरि मङ्गोलिया हङ्गेरीहरूलाई दियो भने मात्र नेपाल र अरू केही देशहरूलाई दिने भनेर त्यो लामो तानातान रसियन त्यो बेलाको सोभियत सङ्घ र वेस्टर्न वर्ल्डको बिचको तानातानीले ढिला हुन गएकोमा हो नेपालको। पछि 1955 15 डिसेम्बरको दिन हामी सदस्य भयौँ। त्यसैले नेपालको लागि यो दिन साह्रै महत्त्वपूर्ण छ र सुरक्षा परिषदमा पनि नेपाल दुईचोटि निर्वाचित भएको। यो शान्ति सुरक्षा परिषदमा 1965 देखि 65 मा पनि र 1988 मा पनि दुईचोटि भयो र 2007 मा चाहिँ ट्राई गरेको सब भएन र तर दुईचोटि नेपालले युएनको सेक्युरिटी काउन्सिलको सदस्य भएर पनि विश्व शान्तिको लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो र सबभन्दा ठुलो युएनमा नेपालको कन्ट्रिब्युसन भनेको पिस किपिङमा हो। युएन पिस किपिङमा नेपालको ठुलो कन्ट्रिब्युसन छ र त्यसले गर्दाखेरि भाडाको सिपाही गोर्खा भर्तीमा गएका नेपालीको त्यो बदनामलाई त्यो होइन रहेछ। शान्तिको पनि लागि कन्ट्रिब्युसन गर्ने सेना भनेर नेपालको छवि उठाउने काम पिस किपिङबाट भएको छ। त्यसैले नेपाल र युएनको कुरा आउँदाखेरि पिस किपिङ जसको बारेमा तपाईँहरूले सुन्नु होला र मुख्य रूपले अहिले युएन डे मनाउँदाखेरि हामीले दुई तिनवटा कुरा भन्न आवश्यक जस्तो लाग्छ। पहिलो कुरो के छ भन्दाखेरि नेपाल पहिले ताइवान थियो यसको सेक्युरिटी काउन्सिल मेम्बर र फुल मेम्बर तर नेपाल लगायत अल्बानिया यिनीहरू मिलेर प्रस्ताव राखेर लेजिटिमेट ठाउँ 1949 पछि त पिपल्स रिपब्लिक अफ चाइना जनवादी चिनले पाउनु पर्ने हो भनेर त्यो प्रस्ताव पास भयो 71 देखि। त्यसैले यसलाई वर्ल्डको युनिभर्सलाइजेसन गर्नको लागि र हाम्रो अर्को छिमेकीलाई उसको लेजिटिमेट प्लेस ठाउँ युएनमा दिनको लागि नेपालको पनि सक्रिय भूमिका रह्यो। त्यसैले नेपालले पनि चिनलाई मद्दत गरेको छ युएनमा पुर्याउनको लागि भन्ने कुरा त्यो एउटा रेकर्ड हो। उनीहरूले एप्रिसिएट गर्छन्। आजको दिन फेरि यो चाइना पनि यो पिपल्स रिपब्लिक अफ चाइना युएनमा गएको एनिभर्सरी पनि हो आजकै दिन। यसैले यसको इम्पोर्टेन्ट छ र यो एक्सपर्टहरू भएको हुनाले म धेरै राम्रो बोल्न चाहन्छु। युएन भएको हुनाले सबभन्दा पहिले त डिकोलोनाइजेसनमा ठुलो कन्ट्रिब्युसन यसले गरेको छ नेसनल लिबरेसनको लागि। 80 वटा देश करिब चाहिँ स्वतन्त्र हुनमा गरेर नेपालको सुरुदेखि नै युएनमा बसेर यो उपनिवेशवादको अन्त्य हुनुपर्छ भनेर उठाएको र विशेषै पहल लिएको। अनि अर्को दुईटा कुरामा नेपालले लिड गरेको थियो। एउटा ल्यान्डलक कन्ट्रीको कजलाई, अर्को लिस्ट डेभलप कन्ट्रीको कजलाई। लिस्ट डेभलप कन्ट्रीको लागि त नेपालको रिप्रेजेन्ट गरेर पेरिसको मिटमा बोलेको थियो अरू कन्ट्रीलाई पनि। यसैले नेपालको युएनमा सक्रिय भूमिका रह्यो। दुईटा ठुला पावरको बिचमा नेपाल सदस्य हुन पाउँदा अब कसैले हामीलाई पेल्न र खान सक्दैन किनकि वर्ल्डको कम्युनिटीको सदस्य भयो नि भन्ने त्यो एउटा चाहिँ हामीमा कन्फिडेन्स बढाइदिने काम चाहिँ युएनको सदस्यताले गरेको छ र अहिले युएनमा रिफर्म गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि यो त अहिलेको सेक्युरिटी काउन्सिल भिटो पावरहरूलाई हेऱ्यो भने यो त सेकेन्ड ग्रेट वारमा जित हासिल गर्नेहरूको एउटा चाहिँ यो हालिबाली चलाउने ठाउँ मात्र भयो। जापान इकोनोमिक पावर भइसक्यो, जर्मन इकोनोमिक पावर भइसक्यो। उनीहरूले त्यो बेला चाहिँ बाहिर राखेको अहिले राखेको ठिक छैन। इन्डिया ठुलो छ र डिस डेभलप कन्ट्री डेभलप कन्ट्री धेरै भएपछि उनीहरूको पनि प्रपोर्सनेट रिप्रेजेन्टेसन सेक्युरिटी काउन्सिलमा हुनु पर्यो। त्यसैले डेमोक्रेटाइजेसन अफ युएन फङ्सनिङ र प्रपोर्सनल रिप्रेजेन्टेसन अफ यो कुन तहका देशहरूको बढी प्रतिनिधित्व छ त्यसको त्यसैले सेक्युरिटी काउन्सिलमा र गभर्निङ विभिन्न ठाउँहरूमा प्रतिनिधित्व हुनुपर्छ भन्ने लाग्छ। पैसाको एउटा चाहिँ कन्सिडेन्ट छ युएनलाई पिस किपिङलाई पनि अरूलाई। यसको लागि मेरो त के सजेसन छ भन्दाखेरि हाई सीमा
जहाँ कि कुनै देशको सीमाभित्र पर्दैन त्यो ठाउँमा यदि मिनरल निकाल्यो भने अथवा चाहिँ फिसिङ गर्यो भने अथवा अरू रिसोर्सेस उपयोग गर्यो भने त्यसको ट्याक्स युएनलाई जारी गर्नुपर्छ। उसको इन्डिपेन्डेन्ट रिसोर्सेस भयो भने उसले इन्डिपेन्डेन्टली फङ्सन गर्न सक्छ। अहिले बिग पावरहरूले मन परि चाहिँ डिक्टेट गर्ने आउटसाइड युएन काम गर्ने गरेछ यो इन्टरफेरेन्स यो बन्द गर्नुपर्छ। वर्ल्ड प्रब्लम युएन भित्रैबाट सल्भ गर्नुपर्छ। यो नर्म्स चाहिँ बसाल्नुपर्छ। त्यसैले आउटसाइड युएन हैकमबारी कोही पनि नहोस् भन्ने हामी चाहन्छौँ। त्यसैले युएनलाई कसरी बहुसङ्ख्यक देशहरू बहुसङ्ख्यक जनता विश्वका जनताको पक्षमा परिचालन गर्ने। यसले अबको 3टा च्यालेन्ज छ। क्लाइमेट चेन्ज जसको हामी कहाँ पनि यसपालिको भारी पहिरो पनि त्यसको पनि इम्प्याक्ट हो। फ्ल्यास फ्लडहरू त्यो ट्याकल गर्नको लागि युएन चाहिन्छ। कोभिड जस्तो महामारी जो ग्लोबल पेन्डेमिक हो त्यसलाई गर्नको लागि ग्लोबल कोअपरेसन चाहिन्छ। सम्पन्न र विपन्न बिचमा भ्याक्सिनको ग्याप छ। भ्याक्सिन चाहिँ हरेक विश्वका सदस्य देश र त्यसका जनताको राईको हो भनेर त्यो ग्याप चाहिँ सम्पन्न देशहरूमा थर्ड बुस्टर पनि ल्याउने गरिसक्यो। हामीलाई चाहिँ नि त्यहाँ अफ्रिकामा ल्याटिन अमेरिकामा नेपालमा सबैलाई पुगेको छैन। यसैले खोप लगाउने विश्वको हक जनताको हो भन्ने कुरा फैलाउनुको लागि पनि युएनले लाग्नुपर्छ। र युएनले अब केही अचिभमेन्ट हेल्थ सेक्टरमा ह्युमन राइटको सेक्टरमा प्राप्त गरेका चाहिँ डिक्लेरेसन अफ ह्युमन राइट त्यति मात्र होइन जेनोसाइड गर्नेहरूलाई हेपको कोर्टमा लगेर सजाय पनि गरेका छ यो मास किलिङ गर्नेहरूलाई। यसैले युएनले सेकेन्ड यो ग्रेट वार पछि अर्को ग्रेट वार नहोस् भन्ने त्यो युएनको डिप्लोमेसीले कन्ट्रिब्युट गरेका छ अहिलेसम्म थर्ड ग्रेट वार रोक्नको लागि। तर अब युद्धहरू नहोस् संसारभरि नै चाहिँ युएन डेमा प्रवेश गर्नुपर्ने के हो भन्दाखेरि हामी वर्ल्डमा समस्या आयो भने वार्ताद्वारा समाधान गर्छौँ बन्दुकको प्रयोग गर्दैनौँ हतियार प्रयोग गर्दैनौँ। यो प्रवेश आज यदेखि जेठसम्मका देशहरूले गर्न आवश्यक छ। यसैले यस दिशामा नेपालले भनेको लागि युएनको अल्टरनेटिभ छैन। झन् स्ट्रङ्गर इफेक्टिभ डेमोक्रेटिक र पिसको च्याम्पियन गर्न सक्ने युएन होस्। साना देशहरूको पनि भोइस राम्ररी सुन्न सक्ने स्ट्रक्चरल रिफर्म्सहरू होस् र युएन नेपाल जोडिया छ। युएन र लिस्ट डेभलपमेन्टसित जोडिया छ। युएनलाई हामी विश्वका जनताको स्वाभिमान स्वतन्त्रता र विश्वका समस्याहरूलाई सबै मिलेर सुल्झाउने। यसैले इन्टरडिपेन्डेन्ट र न्यू ग्लोबल अर्डर जहाँ कि शान्ति र कोअपरेसनद्वारा विश्वमा शान्ति र समृद्धि ल्याउनको लागि युएन अरू इफेक्टिभ होस् यो शुभकामना साथ मैले आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। शान्तिको दियो सर्वत्र बलोस्, शान्तिको दियो सर्वत्र बलोस् ननिभोस् कहिले। शान्तिको दियो सर्वत्र बलोस् ननिभोस् कहिले। मानवता प्रबल बनेर जाओस् युग युग जय। बुद्धको भूमि सन्देश छरोस् सर्वत्र शान्तिको। बुद्धको भूमि सन्देश छरोस् सर्वत्र शान्तिको। नहोस् क्षति पृथ्वीभरमा अमूल्य जन्म। स्वाधीनता देशको नझुकोस् कहिले अटल स्वाभिमान। स्वाधीनता देशको नझुकोस् कहिले अटल स्वाभिमान। थोपर्ने युद्ध चलाउने शोषण नरहोस् अभिमान। सम्मान होस् समानता सबको कोही नहुन् पीडित। सम्मान रहोस् समानता सबको कोही नहुन् पीडित। सबैको साझा संयुक्त राष्ट्र सधैँ होस् जीवन। आज संयुक्त राष्ट्र सङ्घको 76औं स्थापना दिवस। म सर्वप्रथम नेपाली जनताको
शिर ठाडो गर्ने नेपालीहरू शान्तिको लागि र आफ्नो स्वाभिमानको लागि कति कटिबद्ध छन्, कति बहादुर छन् भन्ने अन्तर्राष्ट्रिय क्षेत्रमा प्रदर्शन गर्ने हाम्रा मेजर कविन्द्र थापाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो मित्र कूटनीतिज्ञ राजदूत मधुरमण आचार्यजी हुनुहुन्छ। मैले यो विषयवस्तुमा संक्षेपमा प्रवेश गर्नुभन्दा अगाडि उहाँ र म कम्बोडियामा भएको बेलाको सानो स्मरण यहाँहरूसँग सुनाउन चाहन्छु। हामीले त्यहाँ कम्बोडियामा धेरै लामो समयसम्म हिंसा युद्ध ग्रस्त देश, जहाँ त्यो जमिनमा ओछ्याएका विस्फोटकहरू नै लाखौँको सङ्ख्यामा छन्। अहिलेसम्म त्यो सफा गर्न सकिरहेका छैन। संयुक्त राष्ट्रसँग पनि सम्भवतः अहिले पनि सहयोग छ त्यो हटाउनु। खेतका आलीहरूमा काम गर्ने मानिसहरू विस्फोटमा पर्छन्, जङ्गलमा गाईबस्तु हिँड्ने मान्छेहरू विस्फोटमा पर्छन् आदि इत्यादि। र त्यो युनाइटेड मिसन्स जुन त्यहाँ कम्बोडियामा थियो, उन्ट्याक त्योमा काम गर्ने मानिसहरू बिहान दाँत मात्दा पनि घरको आँगनमा विस्फोटमा परेका छन्। त्यहाँ हामीहरू पनि थियौँ र जब त्यो सम्पूर्ण काम सक्यो, मेरो एउटा अनुभव कस्तो छ भने कम्पङचामबाट आज काम सकेपछि हामी निर्वाचन गर्न गएका थियौँ। निर्वाचनको काम सम्पूर्ण सम्पन्न भइसकेपछि किन बस्ने भनेर म भोलि बिहानै अलिकति केही खानेकुरा खाएर गाडी आफै चलाउनु पर्थ्यो। ल्यान्ड क्रुजर गाडी दिएको थियो टोयोटाको। अनि म त्यहाँबाट निस्केँ, आफ्नो कार्यालय बन्द गरेर सबै बुझाउनु पर्ने कागजपत्र जे थिए अघिल्लो दिन बुझाएको थिएँ र गाडी हामीले नोम्पेनमा बुझाउनु पर्थ्यो राजधानीमा। बिहान आफै गाडी हाँकेर म निस्केर 4-5 मिनट गाडी हाँकेर अगाडि गएको थिएँ। दुवैतिर त्यो ट्याङ्कलाई हान्ने बाजुका राकेटहरू तिर्स्याएका, AK-47 र मैसरगन तिर्स्याएका, दुवैतिर 20-30 मिटरको दूरीमा घोडा टेकेका सेनाहरू मैले देखेँ। मैले बिचबाट गाडी हाँक्नु पर्यो। म अलमलमा परेँ। गाडी अगाडि जाने हो कि ब्याक गर्ने हो के गर्ने, म एकदमै अलमलमा परेँ। अनि त्यतिकै बस्दै थिएँ। हामीलाई एउटा, हामीले वाकिटकी भन्छौँ, त्यो ह्यान्डसेट दिएको थियो, त्यो गाडीमै थियो। अनि गाडीबाट संयुक्त राष्ट्रसङ्घको नोम्पेनबाट एउटा आदेश आयो। त्यो कम्पङचामभरिका संयुक्त राष्ट्रसङ्घका सबै कर्मचारी, सबै जो बाटोमा छौँ, तुरन्त नजिकको सैनिक मुख्यालयमा छ। त्यो आदेश म जुन ठाउँबाट गाडी निकाल्दै थिएँ त्यो ठाउँबाट त्यहाँ खानाको बटालियन थियो, त्यहाँ पुग्न झन्डै आधा घन्टा लाग्थ्यो। मसँग कुनै उपाय थिएन। पछाडि फर्किए पनि सैनिक विद्रोह भएको रहेछ। त्यहाँ सैनिक विद्रोह गरेको रहेछ हुनसेनका मानिसहरू, सरकारी सेनाले सैनिक विद्रोह गरेको। अनि त्यसपछि के गर्ने भन्ने भएर अनि मैले सोचेँ अब पछाडि फर्केर ज्यान दिनुभन्दा अगाडि बढेरै ज्यान दिनु। मैले गाडी एकदम उच्च गतिमा, सडक त्यति राम्रो थिएन, मैले उच्च गतिमा गाडी लगेँ। आज तपाईँहरूको गाडी बोल्नु पाउने स्थिति रहेछ मलाई त्यही पनि। र त्यसैका व्यक्तिहरू त्यो युएनकै विरुद्धमा थियो सैनिक विद्रोह फेरि, अर्थात् मेरो विरुद्ध पनि। अनि त्यसको गाडीमा ठुल्ठुलो अक्षरले युएन लेखेको थियो, सेतो गाडी थियो। अनि घानाको बटालियनमा पुग्यो। मभन्दा अगाडि झन्डै 50-60 मानिसहरू आफ्नो काम सिद्धाएर त्यसै गरी बिहानै फर्केका रहेछ, उनीहरू त्यहाँ पुगिसकेका थिए। घाना बटालियनसँग भएका सबभन्दा राम्रा हतियारले लेस ट्याङ्कहरू हाम्रा गाडी बिचमा राखियो र अरू सबै एकदम मैसनगन तिर्स्याएर अनि हामीलाई त्यहाँबाट पुलले साथ भन्ने ठुलो ताल थियो, जहाँको पुल युद्धमा ध्वस्त भएको थियो, जहाँबाट हामी फेरिमा तर्नु पर्थ्यो। त्यहाँसम्म कम्पङचामको सिमाना थियो, त्यहाँ पुर्याइयो र त्यसपछि हामीलाई फेरि तराएर त्यसपछि अर्को प्रान्तको सिमाना लाग्यो उनीहरू फर्के। मैले एउटा यसो आजको सन्दर्भमा अनुभव तपाईँहरूलाई त्यो मैले एउटा अनुभव सुनाएको। पछि मैले नोम्पेनमा आइसकेपछि थाहा पाएँ जुन मेरो कार्यालय थियो त्यहाँ ती सैनिकहरू बसेर त्यो कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ।
म त्यो कार्यालय ध्वस्त गर्नुभन्दा 1 घण्टा अगाडि मात्रै त्यहाँ निस्किन्छ। यो शान्ति स्थापनाका सन्दर्भमा के अनुभव? अघि मलाई परराष्ट्र मन्त्री भन्नुभयो म होइन, तर मैले मेरो पार्टीको विदेश विभागमा 32 वर्ष सचिव हुने भए 32 वर्ष। तर किन हो म परराष्ट्र मन्त्रालयमा? म कूटनीति शासनको विद्यार्थी हो, अन्तर्राष्ट्रिय कानुन पढेको, राजनीतिक शासन मेरो मुख्य विषय हो। तर अघि हाम्रो जस साथी भन्नुभयो जस्तै हाम्रो देशमा जो मान्छेलाई जहाँ पठाउनु पर्थ्यो त्यहाँ पठाउने चलन अलिक कमै छ। 40% तापक्रम लो शून्य भएको ठाउँमा कपडा नभएका सिपाही पठाउने कुरा सुन्दा तपाईँहरू भावुक हुनुभयो होला। म त हुन त तपाईँहरू मलाई भन्नु होला त पनि रक्षा मन्त्री भन्नुहोस्। सम्पूर्ण शान्ति सेनामा जाने, शान्ति स्थापनाको लागि जाने नेपालका सबै सुरक्षाकर्मीहरू सँगसँगै जाने कर्मचारीहरूलाई त्यहाँ चाहिने सम्पूर्ण यन्त्रहरू राज्यले पहिले नै व्यवस्था गरेर राख्नुपर्छ। म यहाँहरूसँग एउटा के कुरा स्मरण गराउन चाहन्छु भने यो संयुक्त राष्ट्रसँग 1945 मा जब त्यति बेला 51 सदस्य राष्ट्रहरूले सेन फ्रान्सिस्कोमा बैठक गरेर त्यसपछि 26 जुन 1945 मा त्यसलाई अगाडि बढाउने पनि निर्णय गरे र आजको दिन अर्थात् 24 अक्टोबर 1945 मा विधिवत त्यसलाई अगाडि बढाए। त्योदेखि यताका 76 वर्षहरू संसारमा शान्तिको लागि धेरै मानिसहरूले ज्यान गुमाएका छन्। आज संयुक्त राष्ट्र दिवस मनाउँदा मलाई लाग्छ उनीहरूको विश्व शान्तिको लागि गरेको योगदान स्मरण गर्न दिनु पर्छ। हामी नेपालीहरू दोस्रो विश्वयुद्धमा पनि लड्यौँ, कयौँ नेपालीहरू ज्यान दिए। आज पनि शान्ति स्थापनाको लागि नेपालीहरू 40 डिग्री सेल्सियस 40 डिग्री तापक्रमभन्दा तल माइनसमा काम गरेर विश्व शान्तिको योगदान गरिरहेका छन्। यसो आफ्नै देशको समाजलाई हेर्दा, आफ्नै परिवेशलाई हेर्दा त्यत्रो संसारभरि योगदान गर्ने हामीले नेपालीहरू आफ्नै देशको प्रश्न किन गर्छौँ होला भनेर फर्केर हेर्न मन लाग्छ। हाम्रो राजनीति हेर्नुहोस्, हुन त म त्यता अलि राजनीतिक कर्मी रहँदाखेरि कहिले यसो कोट्याउनु मन लागिहाल्दो रहेछ। न हामी सरकार राम्ररी चलाउँछौँ, म पनि दोषी हुन सक्छु। यदि मेरो जिम्मा जति छ, मलाई जति त्यसको जिम्मा दिएको छ त्यसको लागि मेरो भागमा पनि पर्छ। मैले जनताको अगाडि बेर भन्नुपर्छ, मेरो भागमा परे त्यति गल्तीको लागि मलाई माफ गर्नुपर्छ, मैले भन्नुपर्छ। तब मात्रै यो देशले नयाँ बाटो लिन्छ। हाम्रो पूर्वजले भन्नुभयो जस्तै हाम्रा सुधार गर्नुपर्ने क्षेत्रहरूमा हामी त्यो काम गर्न सक्छौँ। मैले आज संयुक्त राष्ट्रको यो दिवसको सन्दर्भमा उहाँले एउटा यो शान्ति कायम गर्ने, द्वन्द्व घटाउने एउटा प्रसङ्ग ल्याउने। तर हेर्नुहोस् त सँगसँगै संयुक्त राष्ट्रका अगाडि कस्ता चुनौती के कुरा उसले भनेको छ। आजको दिनको उसले यो आज दिवस मनाउने शीर्षक नै उसले अब शान्ति र समृद्धिको लागि सबैले फर्केर स्थिति निर्माण गर्ने नारा छ। आजको दिनको नारा त्यो हो। त्यसको लागि संयुक्त राष्ट्रका अगाडि उसले केही महत्त्वपूर्ण कामहरू जस्तै भन्नुहोस्, युद्धहरू रोक्ने, द्वन्द्वलाई घटाउने, केटाकेटीहरूलाई खोप दिने, त्यसपछि गएर शरणार्थीहरूको संरक्षण गर्ने, भोकाहरूलाई खाना दिने, अन्न दिने, त्यसपछि आजको यो जुन जलवायु परिवर्तनको कुरा छ त्यसलाई सम्बोधन गर्ने, त्यसका समस्याहरूलाई न्यून गर्ने र महिलाहरूलाई अधिकार सम्पन्न बनाउने र त्यसपछि आज संसारभरि महामारीको रूपमा हाम्रा मुखहरू बन्द गर्ने कोरोना विषाणुको संक्रमण, यस्ता अनेकौँ चुनौतीहरू यो विश्व सङ्गठनको अगाडि छन्। तर हाम्रो जस्तो देशले, म कूटनीति शास्त्रको पनि विद्यार्थी हुँ, हेर्नुहोस् जबसम्म हाम्रो कुटनीतिलाई हामी एक नम्बरमा राखेर शक्तिशाली बनाउँदैनौँ
नेपाल जस्तो मुलुकले त्यो 40 डिग्री बिलो तापक्रम भएका देशहरूमा केवल त्यो एउटा टाटेपाटे लुगाको पातलो लुगाको आधारमा हाम्रा जवानहरूको जीवलाई जम्ने स्थितिमा परिवर्तन गर्न सक्दैन। म कतिपय देशमा राजदूत देख्छु, हाम्रो मेरो मित्र मधुर रमेशजीलाई मलाई बढी थाहा छ मभन्दा। मैले यस्ता राजदूत देखेका छु जसलाई अङ्ग्रेजीको अ आउँदैन, जसलाई कुटनीतिको क आउँदैन, जो कुनै देशको अगाडि यो मेरो देश नेपाल हो, मेरो देशको हितमा यो हुनुपर्छ भनेर बोल्न सक्छ। मलाई गृहमन्त्री हुँदाको एउटा अनुभव छ। म सिङ्गापुरमा संयुक्त राष्ट्रसङ्घको गृहमन्त्रीहरूको एउटा सम्मेलनमा भाग लिने गएको थिएँ। मैले आज त म अलिक ढिलो भएर बाहिरबाट आउनु पर्दा मैले लगाइनँ। मैले दौरा सुरुवाल लगाएको थिएँ, त्यसको कालो कोट लगाएको थिएँ, कालो टोपी लगाएको थिएँ। नेपाल जस्तो मुलुकलाई कसले चिन्नु? तर जति बेला त्यो सम्मेलन सुरु हुनुभन्दा अगाडि यसो चिया पान जस्तो भेला भएको थियो, त्यहाँ मलाई देखेर जापान जस्तो देश, जर्मन जस्तो देश, विभिन्न देशका गृहमन्त्री आएर भने, हेलो आर यु फ्रम नेपाल? यस आई एम। मैले गरौँ। कतिपय मान्छेहरू भन्छन् देशको पहिचान चाहिँदैन, मेरो मात्रै चाहियो। म भन्छु देशको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कसको पहिचान भेटिने कुरा असम्भव छ। अनि मैले मौका पाएँ यिनीहरूसँग कुरा गर्ने। त्यसपछि डिपी के हो भने चाहिँ त्यति बेला अहिले नाम परिवर्तन भयो, फ्रेन्च एकजना अग्लो व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गरेको थिएँ। मैले भने नेपाल जस्तो देशले यत्रो ठुलो योगदान गरेको छ, नेपालको फोर्स कमान्डर किन हुँदैन? यु हेभ टु गिभ rational answer to me. तपाईले औचित्यपूर्ण जवाफ दिनुस्। उहाँले भन्नुभयो तपाईले भनेको कुरा एकदम जायज छ। त्यसपछि म संयुक्त राष्ट्रसँग जाने अवसर पाएको थिएँ। हुन त परराष्ट्र मन्त्रीले मात्रै सम्बोधन गर्ने हो, तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ। मैले संयुक्त राष्ट्रको महासभामा सम्बोधन गर्न जाने अवसर पाएको थिएँ। परराष्ट्र मन्त्री पनि जानु भएन, प्रधानमन्त्री पनि जानु भएन, त्यो मेरो भागमा आयो। म गएँ। त्यहाँ जाँदा मैले त्यही बेला त्यहाँको डिपी के हो, त्यहाँका 3 जना डेपुटी जनरल सेक्रेटरीहरूसँग र जनरल सेक्रेटरीसँग नेपालले यत्रो ठुलो योगदान गर्दा किन तिमी चाहिँ माथिल्लो तहको कर्मचारी नेपाललाई राख्दैनौ, किन तिमी कमान्डर दिँदैनौ भनेर भन्दा कसैले पनि त्यो कुरा गलत हो भन्नु सक्दैन। अनि मलाई लाग्यो हाम्रो कमजोर आफै भित्र रहेछ। न परराष्ट्र मन्त्रीको ठेगान छ त्यसमा, न राजदूतको ठेगान छ। अङ्ग्रेजी बोल्ने राजदूतै हुँदैन र डिप्लोमेसी बुझेको राजदूतै हुँदैन र सामान के चाहिँ सस्तो नेपाललाई बेच्न पाइन्छ, कूटनीतिक सुविधा प्रयोग गरेर झोलामा ल्याएर यहाँ बेच्छ भने हाम्रा शान्ति प्रक्रियामा जाने जवानहरूले धेरै समय पीडित हुनुहुन्छ। यसमा आमूल परिवर्तन हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। म त्यसको पक्षमा छु। मैले त्यस दिशामा अब गरेका के कसो आफ्नै प्रशंसा गरे जस्तो छ। म त्यता जानु पनि चाहन्छु। अलिकति हाम्रो साथीको कोट्याउनु भएको बेला मलाई बचेको अलिकति भन्न चाहेको संयुक्त राष्ट्रसङ्घको महाधिवेशनमा भाग लिन जाँदा नेपालको कुरा बलियो गरी राख्दाखेरि त्यो कुरा सुनिएको पाएको छु। तर राजदूत हुनुको अर्थ बुढेसकालमा यसो श्रीमती छोराछोरी गाडी साडी चढाइ डलर अलिकति आउँछ, यहाँ नेपालमा गाडी साडी किन्नु, अनि त्यसले त्यहाँ चुप्प लागेर बस्ने, कसैले रात्रि भोजमा कहीँ बोलाएको छ यसो जाने, त्यसको अर्थ गरेर संयुक्त राष्ट्र जस्तो संस्थामा हामी अगाडि जान सक्दैनौँ। नेपालको हितको साधना पनि गर्न सक्दैनौँ। मैले देखेको छु, मेरो अनुभव, मैले विभिन्न मन्त्रालय विदेश म धेरै संसारका ठाउँहरू मिलाएको छु। मेरो अनुभव त्यस्तो छ। जे होस्, अब यो प्रश्न धेरै लामो गर्न त्यति तपाईँहरूसँग म अगाडि जानु पनि मसँग समय छैन। जे होस्, हाम्रो जस्तो देशले मेरो बलियो धारणा छ चीन र भारत जस्तो देशको बिचमा त्यो संवेदनशील भूराजनीतिमा भएको देशमा नेपालको स्वाधीनता, नेपालको शिरलाई माथि उठाउने केही प्रभावकारी असर हो भने त्यो हो कूटनीति। तर मेरो मित्र मधुर भन्नुलाई थियो सचिव पनि हुनुहुन्छ नेपालको परराष्ट्र, हाम्रो कूटनीति कस्तो
के हामी त्यस दिशातर्फ गइरहेका छौँ? मैले यस बिचमा नियुक्त भएका केही परराष्ट्र मन्त्री देखेँ। एकजना परराष्ट्र मन्त्रीले भन्नुभयो म परराष्ट्र मन्त्रालयमा आइपुगेँ, अब यो कूटनीति यो परराष्ट्र भनेको के हो यहाँ आएर क्या नियुक्ति? त्यसैले हामी जस्ता राजनीतिक नेताहरूको दिमागमा पहिले के आउनु पर्यो भने यो संयुक्त राष्ट्रसँग आजको विश्वमा भारत र चीन जस्तो बिचमा रहेको नेपालको शिर ठाडो गर्नको लागि नेपालका सबैभन्दा नेपालभरि खोजेर पार्टीको राजनीति होइन, कुन पार्टीसँग लाग्यो भनेर होइन, कसलाई भोट हाल्छ भनेर होइन, नेपालको प्रतिष्ठालाई कायम गर्नको लागि यो व्यक्ति शिर ठाडो गरेर भाषामा कमान्ड राखेर कूटनीतिमा ज्ञान राखेर संसार र आफ्नो देशको भूगोलको ज्ञान राखेर कति अगाडि जान सक्छ भन्ने आधारमा जबसम्म हाम्रो परराष्ट्र मन्त्रालय कूटनीति चल्दैन तबसम्म यो संयुक्त राष्ट्रबाट नेपालले जति फाइदा लिनुपर्ने हामी सक्दैनौँ। मेरो निष्कर्ष यस्तो छ। कम्बोडियामा 10 महिना सोभियत चुनाव गर्यो संयुक्त राष्ट्रमा सोभियत त्यस्तो हुन्छ। जे होस् रमाइला कुराहरू त धेरै थिए। यो जुन नेपाल र क्रोएसियाले जन्मिएका सङ्गठनबाट आजको संयुक्त राष्ट्र दिवसको अवसरमा शान्तिको लागि, मानवताको लागि, आफ्नै देशको स्वाधीनता र प्रतिष्ठाको लागि जुन कार्यक्रमको आयोजना गर्नुभयो, सूर्य चन्द्र तेजामा झन्डालाई संसारभरि फहराएर बुद्धको भूमि हो नेपाल, सगरमाथा उभिएको देश जो कहिल्यै कसैको अधीनमा गएन, गढी र किल्लाहरूमा लड्यो, युद्ध हारेर भूमि गुमाउनु पऱ्यो भने जो कहिले झुकेन। त्यो देशका हामी नागरिकहरू संयुक्त राष्ट्रमा पनि संसारलाई त्यस्तै स्वाभिमानीपूर्वक बचाउन र हाम्रो पृथ्वी मातालाई कुरूप हुन नदिनुको लागि, यसको चिरस्थायी अस्तित्वको लागि योगदान दिन हामी अगाडि बढेका छौँ है भनेर स्मरण गराउँदै आज यो कार्यक्रम गर्नुभयो। यसको लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आएर आफ्ना केही भावनाहरू पोख्ने अवसर दिनुभएकोमा, तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ पुग्नेछु। धन्यवाद, नमस्कार। नेपाल क्रोएसियाली सो दिवसको पदयात्राबारे नेपाल क्रोएसियाली जनएकता सङ्गठनको तर्फबाट आयोजित यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधान एवं गृह र रक्षा मन्त्री माननीय डाक्टर भीमरावज्यू, संयुक्त राष्ट्रमा नेपालको स्थायी प्रतिनिधिको रूपमा काम गरिसक्नुभएका पूर्व परराष्ट्र सचिव एवं संयुक्त राष्ट्रका स्थायी प्रतिनिधि आदरणीय मधुरमण आचार्यज्यू र पिस किपिङ प्रोसेसमा लामो समयको अध्ययन, अनुभव र भोगाइका विषयवस्तुमाथि हामीलाई धेरै अगाडिदेखि यो संस्थालाई आफ्नो कुराहरू राखेर कार्यक्रमको गरिमा बढाउनु हुने लेफ्टिनेन्ट जनरल बालनन्द शर्माज्यू, हाम्रा आदरणीय संरक्षक यस संस्थाको पूर्व अध्यक्ष कुटनीतिज्ञ पूर्व सांसद आदरणीय हिरेनलाल श्रेष्ठज्यू, सङ्गठनका सबै अतिथिहरू र यहाँ आमन्त्रित पाहुनाहरूलाई आइदिनु भएकोमा हाम्रो सङ्गठनको कार्यक्रमको विषयवस्तुहरूलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यति भन्दा भन्दै पनि नेपालले विश्व शान्तिको लागि वास्तवमै अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवक्ताकै रूपमा काम गरिरहेको, एक देशले अर्को देशलाई गरेको थिचिनुची युद्ध या को विषयमा मध्यस्थताको भूमिका निर्वाह गरेको र हाम्रा त्यहाँ गएका थाई प्रतिनिधिहरूले यस्ता शान्ति प्रक्रियाहरूमा खेलेको भूमिकाका कारण झन्नै तपाईँ हाम्रो सौभाग्य ऋषिकेश शाह संयुक्त राष्ट्रको महासचिव हुनेवाला थियो। तर नेपालको सङ्कीर्ण सोच र सामान्य सोचका कारण एउटा नागरिक
त्यो संयुक्त राष्ट्रसङ्घको महासचिव भयो भने त नेपाल त त्यतिखेर राजतन्त्र भएको व्यवस्था, एउटा नागरिक संयुक्त राष्ट्रको महासचिव भएर नेपाल आउँदाखेरि कसरी रिसिभ भयो राजाले। त्यसमा त्यो सम्पूर्ण सोचको कारण उहाँले फिर्ता बोलाएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र त्यति मात्रै होइन, राष्ट्रहरू सबै समान छन्, सबै समान हैसियत राख्दछन्, सहअस्तित्व कायम गर्नुपर्छ भनेर र यो अघि नै आएको पञ्चशीलको कुरादेखि लिएर अनि यो शान्ति स्थापना गर्ने र मानव यो संयुक्त राष्ट्रसङ्घले को जुन बडापत्रलाई हुबहु पालन गर्ने देशमा हामी पर्छ, हाम्रो देश पर्छ, नेपाल पर्छ। त्यसको लागि हामीले गर्व गर्नुपर्छ। अघि हाम्रो दर्शकबाट सुन्नुभयो कि शान्ति सेना शान्ति सेनामा जान कतिजनाले मलाई सोच लाउन आउँछ। भनिदिनु न, तपाईँ त नेता हो भनिदिनु पऱ्यो, रक्षा मन्त्रीले भनिदिनु पऱ्यो, आर्मीको चिफलाई भनिदिनु पऱ्यो, पुलिसको चिफलाई भनिदिनु पऱ्यो भन्छ। अब मैले त्यहाँ भन्दा त म त एउटा राजनीतिक मान्छे, यहाँको जनयुक्त सङ्गठनमा छ, यहाँ त म राजनीतिक मान्छे। यस्तो फोर्समा काम गर्ने मान्छेहरूलाई यसलाई पठाइदिनु त्यसलाई पठाइदिनु भनेर राजनीतिक सोर्स म लाउँदिनँ। कसैले अहिलेसम्म भनेको छैन, लागेको पनि छैन। किनभने राजनीतिक व्यक्तिले भनेको त्यहाँको मान्छेलाई त त्यो सङ्गठनले त्यसलाई ब्ल्याकलिस्टमा राख्छ। राजनीतिक फोर्स लगाउने, राजनीतिक शक्ति लगाउने, यस्तो ब्ल्याकलिस्टमा राख्छ। त्यसो हुनाले फोर्समा बडोको क्रममा आयो भने सिनियरिटी नमार्दैसम्म चाहिँ भन्छ। अघि भन्नुभयो नि त्यो हाम्रो यो के दुर्घटनामा परेको मारेको कविन्द्र थापाले पाउने तकमा पनि त्यतिकै म त्यो ठाउँमा जान्न भन्नेहरूले पाउने तकमा पनि त्यही। संयुक्त राष्ट्रमा पनि नेपाल जस्तो हुँदो रहेछ, संयुक्त राष्ट्रमा पनि नेपाल जस्तो हुँदो रहेछ। संयुक्त राष्ट्र किन खडा भयो? राष्ट्रबीच हुने शोषणको विरुद्ध खडा भएको संस्था हो, अथवा शक्ति राष्ट्रहरूले साना राष्ट्रहरूलाई चाहिँ अधीनस्थ गराउने गरी ल्याएको संस्था हो। तर पछि हुँदा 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 सबैको प्रक्रिया गरेर नेपालले 6 वर्ष लाग्यो त्यो संयुक्त राष्ट्रको सदस्य पाउनु। विभिन्न चरणको प्रक्रिया गरेर 6 वर्षपछि पायो र 1955 को डिसेम्बर 14 तारिकमा बल्ल मुस्लिम सदस्यता प्राप्त गरे नेपालले। त्यसपछि हाम्रो थाई प्रतिनिधि जान थाले। थाई प्रतिनिधिहरूले आफ्नो योग्यता क्षमताको आधारमा कम्ती पनि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी ज्ञान भएको, कम्तीमा लिगल नर्म्स र भेल्यु, कानुनी मूल्य र मान्यता, राष्ट्रको अधिकारको बारेमा राम्रो जानकारी राख्ने एउटा लामो प्रशासनिक अनुभव भएको व्यक्तित्वहरूलाई त्यहाँ पठाउँदा राम्रै हुन्छ नि त, राष्ट्रको प्रतिनिधि हुन्छ। तर यहाँ त म त अचम्म लाग्छ, प्रोटोकल भनेको के हो, हाइरार्की भनेको के हो, त्यो पनि नभए त्यसको मन्त्री भएको मान्छे राख्नु जाने, जहाँ सहसचिव लेभलको मान्छे जान्छ पैसाको निम्ति चाहिँ जाने 4 देखि 5 लाखसम्म के परिवारको भत्ता सत्ता गरेर पाउँदछ, त्यो पैसाको निम्ति जाने। मुख्य सचिव उपसचिव जाने ठाउँ हो, यो देशको प्रशासनको उच्च तहको मुख्य सचिव त्यो एडिबी कि वर्ल्ड ब्याङ्कको के प्रतिनिधि जाँदो रहेछ उपसचिवको ठाउँ हो। किनभने त्यहाँ 3.5 लाख पैसा पाउँदो रहेछ, यहाँ त उसको 50-60 हजार भन्दा हुँदैन, त्यसमा जान्छ। त्यसमा धेरै हामीले चाहिँ आफ्नो हाइट पनि बिर्सिदिउँ क्या पैसाको लागि। त्यसो भएको हुनाले यसरी हामी धेरैजना यहाँ अध्ययन अनुसन्धानको हिसाबले, जिन्दगीका लामो उकाली ओह्रालीको भगाइको अनुभवको हिसाबले र विभिन्न विषयवस्तुमा केन्द्रित गरेर सभा, सेमिनार, गोष्ठी वा अनुसन्धानको प्रक्रियामा लेख रचनाहरू बाहिर ल्याएको हिसाबले हामी धेरै अनुभव प्राप्त मान्छे। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू यहाँ हुनुहुन्छ, प्राध्यापक डाक्टरहरू हुनुहुन्छ विभिन्न विषयमा। अघि प्रमुख अतिथिज्यूले भन्नुभयो, मलाई पनि एउटा कुरो याद आयो क्या, त्यो परराष्ट्रको कुरा गर्नु पर्यो। परराष्ट्र मन्त्री गरेर परराष्ट्र भनेको के हो, परराष्ट्र सम्बन्धी के कुरा मन्त्रीले त्यागेको छ कर्मचारी छ। अनि त्यो के हुन्छ, इन्फिरियर हुँदा कर्मचारीले त्यहाँ भन्नु सक्दैन, त्यो हाई ऱ्याङ्क अफिसरलाई कसरी भन्नु। यस्तो अर्थमन्त्री भयो प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूलाई मैले सुनाउनु खोजेँ, यस्तो एकजना अर्थमन्त्रीको हाम्रो नेपालमा त्यो नेप्से परिषद सम्बन्धी छलफल हुँदै रहेछ। नेप्से परिषदको बारेमा
त्यहाँको विज्ञ अनुभव प्राप्त मान्छेले प्रेजेन्टेसन गर्न थाले। पुसुक्क सचिवको काम गर्दा यो नियमसभा परिषद भनेको के हो सचिव? त्यस्तै अर्थमन्त्री देशको अर्थनीति म कसरी चाहिँ अगाडि बढ्नुपर्छ? मैले भन्दै साथीहरूले म त अब 32 वर्ष लामो प्रशासनिक अनुभव गरेर आएको मान्छे, तर म मन्त्रीमण्डल सर जस्तो हायरिङ अफिसर होइन क्लेरिकल जब गरेर आएको। तर त्यो जब गर्दा गर्दै जनप्रशासनमा चाहिँ स्नातक गरेँ, राजनीति शास्त्रमा स्नातक गरेँ, कानुनमा पनि स्नातक गरेँ। जनप्रशासन र पोलिटिकल साइन्समा चाहिँ मैले मास्टर डिग्री गरेँ। त अनुभव त छ त, प्रशासनिक अनुभवमा जहाँबाट फाइदा उठ्छ त्यहाँबाट प्रशासनिक तहगत कारबाहीहरू कसरी अगाडि बढ्छ भन्ने कुरो त जानेकै छ नि। कम्युनिकेट राष्ट्रहरू बिचको आर्थिक व्यवस्थाको बारेमा प्रवक्ताको रूपमा काम गरेको छ। हुनेले नहुनेले, सक्नेले नसक्नेले शास्त्र गर्नुपर्छ, सबैले समान किसिमले अगाडि बढ्ने मौका दिनुपर्छ भनेर एडभोकेसी गरेको आफ्नो नेपालले गरिरहेको छ। यहाँ धेरै छ, मैले 30 वटा पद ल्याएको थिएँ, तर अगाडि नै आइसक्यो हुनाले मैले जान्न भने केही छोटो कुराहरू भने। त्यसो हुँदाखेरि कस्तो हुन्छ भने अब साम्राज्यवाद, उपनिवेशवाद, नव उपनिवेशवाद, हस्तक्षेप, युद्ध जस्तो विषयहरू गर्नुहुन्न भनेर चाहिँ शान्ति क्षेत्रको प्रस्ताव नेपालले चाहिँ प्रवक्ताको रूपमा अगाडि सारेको हुँदाखेरि धेरै राष्ट्रहरूले गरेर यो कुराले गर्दाखेरि ऋषिकेश शाह झन्नै महासचिव बन्यो। तर अघि नै भने सङ्कीर्णताको कारण ऊ फिर्ता आयो। सायद ऋषिकेश शाह त्यहाँ भएको भए यस्तो बेलामा त्यहाँ भएको भए के हुन्थ्यो? अनि के भन्छ, जान्छ हाम्रो मान्छेहरू जान्छन्, घाम ताप्ने आउने, सरकारको सुविधा खाने, घाम ताप्ने आउने डिप्लोमेटहरू। कसैलाई पनि राम्रो गर्न नसके पनि नराम्रो नगरौँ भन्ने चाहिँ हामी नेपालीहरूको नीति हुनुपर्छ। झिना मसिना कुराहरूमा अल्झेर हाम्रो पुस्तकै भविष्य अन्धकार गर्ने गरेर पल्लो घर पनि जन्ती मलाई पनि काम नलाग्ने किसिमले बस्नु अहिलेको चाहिँ के भन्छ 21औं शताब्दीमा त्यो सुहाउने कुरा पनि भएन। त्यसो गर्दाखेरि उहाँ दुईजना हाम्रो आचार्य गुरुहरू हुनुहुन्छ, बौद्ध दर्शनका आचार्य। अनि शान्ति के हो र त्यो शान्ति स्थापना प्राप्त गर्नको निम्ति पालन गर्नुपर्ने सिल के हो, अनुशासन, डिसिप्लिन के हो, त्यसको बारेमा दिनभरि प्रवचन गर्न सक्ने मान्छे नि यहाँ कुनै पनि विषय, चाहे अर्थशास्त्र हो, चाहे राज्यशास्त्र हो, चाहे अन्तर्राष्ट्रिय कानुन हो होइन, चाहे डिप्लोमेसीको कुरा हो, इन्टरनेसनल रिलेसनको कुरा होस्, त्यो बारेमा चाहिँ घन्टौँ घन्टा चाहिँ तपाईँको पढाउन सक्ने क्षमता भएको मान्छे यहाँ हामीसँग हुनुहुन्छ। डाक्टर पनि यहाँलाई धन्यवाद दिँदै